नमस्ते गाइज, अनि आज फेरि तपाईहरुलाई यस भिडियोमा स्वागत छ। अनि आज हामी चाहिँ एप्पल स्टुडियोको टेम्पोको बारेमा हेर्ने छौं। अनि टेम्पो भनेको के हो, कसरी काम गर्छ, के गर्नुपर्छ, हामी सबै कुरा हेर्ने छौं। यदि तपाईहरु पहिलो पटक आउनु भएको छ भने प्लिज सब्स्क्राइब गर्नु होला। तपाईको एउटा सब्स्क्राइबले धेरै मोटिभेसन मिल्छ हामीलाई। अनि हामी आज अगाडि बढौं। एप्पल स्टुडियो ओपन गर्ने छौं। सिम्पल रहेको छ एकदमै। अनि टेम्पो भनेको यहाँ रहेको छ 130, यसलाई जनै टेम्पो भनिन्छ। अनि डिफल्ट हाम्रो 130 आउँछ। त्यहाँ हिन्ट प्यानलमा हेर्नुहोस्, यहाँ अनि टेम्पो भनेर लेखेर आउँछ। अनि टेम्पो र यो मेट्रोनम एकदमै आपसमा सम्बन्धित छन्। अनि दुनियामा जति पनि म्युजिसियनहरू छन्, गीत बनाउनेहरू छन्, अनि पहिलो तिनीहरूको काम हुन्छ टेम्पो। अनि कुन टेम्पोमा सङ बनाउने, अनि कति मतलब पर मिनट बीट के पर मिनट एक मिनटमा कतिवटा बीट हुन्छ। त यस्तै जसरी मानौँ हामी 60 लिउँ, अहिले स्क्रोल गर्नुहोला अनि स्क्रोलले भइहाल्छ। हेर्नुहोस्, 2 3 4, 1 2 3 4, हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो घडीको सेकेन्ड हुन्छ नि, सेम त्यति नै टेम्पो रहेको छ। हेर्नुहोस् 60, किनभने यो पर सेकेन्ड यो 60 चलिरहेको छ, हाम्रो घडीको सुई जस्तै। अब हामी यसलाई बढाउनेछौँ। हल्का फास्ट चलिरहेछ, हेर्नुहोस्। यस्तै नै अब कुनै सङ बनाउँदाखेरि हामी म्युजिसियनले आफैले चुज गर्छमा कति बिटमा बनाउँछु भन्ने। त जसरी हामी यहाँ किकहरू लिनेछौँ, यो किक भयो, अनि एउटा चाहिँ स्नेयर लिनेछौँ। यहाँदेखि ड्रैगन ड्रप गर्न सक्नुहुन्छ, हेर्नुहोस्। यहाँ क्लिक गरे अनि एउटा यहाँ राख्छु, यहाँ राख्छु एउटा, हेर्नुहोस्। सेलेक्ट गर्नेछौँ हामी, राइट क्लिक च्यापिराख्नु होला, हेर्नुहोस् सेलेक्ट भइसकेको छ। अब हामी यसलाई बढाउँदै गर्नेछौँ, हेर्नुहोस्। यो टेम्पोलाई बढाउँदै गर्नेछौँ हामी, हेर्नुहोस्। अनि पर सेकेन्ड बिट बढिसकेको छ। हामी आफैले चुज गर्नुपर्छ कति बिटमा त आफ्नो सङ बनाउने, कति बिटमा, कति फास्टमा हामी आफ्नो सङ बनाउने। हेर्नुहोस्, यो हाम्रो घडीको सुई जस्तै हुन लाग्यो। अर्को हामी हेर्नेछौँ, कुनै इन्स्ट्रुमेन्ट लिउँ, एफएल की लिउँ, एफएल किज। यहाँदेखि पनि हामी हेर्नेछौँ। अनि कुनै पनि म्युजिसियनले यस्तै नै बनाउँछ, आफ्नो भोकलको, आफ्नो रेकर्डको, रेकर्ड गरेको सङ कति बिटमा बनाउने त, कति फास्ट स्लो, कति टेम्पोमा बनाउने भनेर पहिले नै
टेम्पो बिट खोज्नु पर्छ अनि मात्रै हाम्रो सङ राम्रो हुन्छ हामी कुनै यहाँ सी सी साब माइनर सी साब माइनर लिउँ अनि अर्को चाहिँ एफ साब माइनर लिउँ यहाँ म बिट बढाइरहेको छु टेम्पो मेट्रोनम अप गर्ने छौँ अब सुन्नुहोस् यहाँ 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 ध्यान दिनुहोला टेम्पोमा हेर्नुहोस् 133 जति हामी मेट्रोनम बढाउने छौँ त्यति नै फास्ट हुनेछ यो हेर्नुहोस् अब मानौ कुनै हामी कुनैसँग हाम कुनै भोकल छ हामीसँग एकछिन मानौ कुनै भोकल छ हामीसँग अनि त्यसको टेम्पो खोज्नु छ भने कसरी खोज्ने त त्यसको बिट कति रहेको छ हामी कति त यहाँ राख्ने अनि त्यो खोज्नको लागि एकछिन मानौ यो हाम्रो सङ रहेको छ अनि हामी यसको बिट खोज्नु छ हाम्रो टेम्पो खोज्नु छ यसको अनि कसरी खोज्ने त हामीसँग यस्तै कुनै बेला भोकल हुन्छन् अनि त्यसमा बिट खोज्नुपर्छ टेम्पो खोज्नुपर्छ अनि त्यो खोज्नको लागि यहाँ सर्टकट बटनहरूमध्ये यहाँ रहेको छ यहाँ भ्यू टेम्पो ट्यापर रहे भिन्ट बेलमा हेर्नुहोस् टेम्पो ट्यापर भनेको रहेको छ अनि यहाँ यस्तो क्लिक गर्दा यहाँदेखि आउँछ या त यहाँ राइट क्लिक गर्नुहोला अनि ट्यापमा क्लिक गर्नुहोला हेर्नुहोस् अब हामी यसको टेम्पो खोज्नेछौँ रुजबनीलाई हेल गर्न नदेऊ कसैलाई तिम्रो जबनीलाई हेल गर्न नदेऊ कसैलाई सुम्प जीवन प्रभुलाई डोर्याउने छ तिमीलाई हेर्नुहोस् आइसकेको छ जीवन प्रभुलाई अनि हाम्रो टेम्पो 77 रहेको छ यस सङको अनि यसरी नै कुनै बेला हामीसँग भोकल भएपछि यसरी नै खोज्नुपर्छ एकदमै इजी रहेको छ अनि आई होप तपाईँहरूले बुझ्न सक्नुभएको होला कि टेम्पो के काम लाग्छ हामीलाई अनि कसरी युज गर्ने त अनि यस्तै प्र्याक्टिस गर्दै गर्नुहोला अगाडि बढ्नुहोस् प्र्याक्टिस गर्नुहोस् र अगाडि बढ्नुहोस् अनि आजको लागि यति नै अनि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ